हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज मैले फिस करी बनाउँदैछु। मैले फिस करी कसरी बनाउँछु हेरौँ है त। अब चाहिँ मैले माछालाई म्यारिनेट गरिदिन्छु। म्यारिनेट गर्नको लागि फर्स्टमा नुन राख्दैछु, अनि त्यसपछि बेसारपछि धुलो खुर्सानी, अनि लास्टमा चाहिँ कागती राखेर म्यारिनेट गरिदिँदैछु। म्यारिनेट गरेपछि मैले चाहिँ माछालाई आधी घण्टासम्म चाहिँ छोपेर राखिदिन्छु। अघि पकाएको प्याज टमाटरलाई चाहिँ मैले मिक्सचरमा पिस्दैछु। मैले मिक्सचरमा पिसिसकेँ, अनि पिसिसकेपछि चाहिँ यसमा अमिलोको लागि मैले तित्री एड गर्दैछु, अनि यतातिर चाहिँ मैले माछा फ्राई गर्दैछु। चाहिँ माछामा आलु मिसाउँदैछु। आलु फ्राई गर्छु, अनि निकालेर माछा र आलुलाई सँगै राखिदिन्छु क्या ग्रेभीमा। अनि त्यसपछि माछालाई चाहिँ 5 मिनट जति पकाएर त्यसपछि माछा रेडी हुन्छ। ये